के भन्ने हाम्रो समय दस मोहर महिनाको कामै हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो मोहर महिनाको कामै हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो को पानी खान्छे नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा धाराको पानी खान्छे नानी बोकेको कम्मरमा भुलेको छैनौ त्यो मिठो पानी अझै उमेरमा आहा साह्रै मिठो कुरो सम्झायो हौ साइला अब अहिले थरी थरीका चिसो थरी थरीका कोला खोइ कता गयो धारा कता गयो कोला त्यो बोतलको पानी न त पुरा आँट भिड्ने न त पुरा तिर्खै मेटिने कठैभरि अब अहिले चिसो कोला कहाँ गयो धारा कोला भएन पुरा आँट भिज्ने हो रहेन स्वादै तिर्खा मेटिने भएन पुरा आँट भिज्ने हो रहेन स्वादै तिर्खा मेटिने ढुङ्गाको धारा धारामा देउता देउताकै संसार डाँडा र खाडा हरियो बन देउराले पुजेर ढुङ्गाको धारा धारामा देउता देउताकै संसार डाँडा र खाडा हरियो बन देउराले पुजेर खोइ अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् देवी देउराली पनि बेच्छन् यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्या रे बेच्छन् मात्रै बेचिसके साइला बेचिसके हरे हरे धर्म कर्म गोजीमा राखी एउटा बेच्छन् पैसाको लागि पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो के भन्ने हाम्रो समय दस मोहर महिनाको कामै हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो